कार्यक्रम स्थानीय सरोकारमा आज हामी धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार प्यान्जु श्रेष्ठ र धुलिखेल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारानाथ लुइटेलसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। आज हामी धुलिखेल नगरपालिकाले गरिरहेका गतिविधिका सन्दर्भसँग जोडिएर कुराकानी गर्नेछौँ। धुलिखेल नगरपालिकालाई नेपालकै नमुना र समृद्ध नगर बनाउने गरी नगरपालिकाको जनप्रतिनिधि र कर्मचारीहरूको टिम सक्रिय छ। धुलिखेल नगरपालिका पर्यटकीय, ऐतिहासिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण नगरपालिकाको रूपमा चिनाउन विशेष गरी नगरपालिकाको पूर्वाधार विकास, सामाजिक, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन लगायत सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने अभियान निरन्तर चलिरहेको छ। धुलिखेल नगरपालिका पार्कहरूको एउटा अलग्गै सहरको रूपमा पनि स्थापित हुँदैछ भने बालमैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन, कृषिको आधुनिकीकरण र सेवा प्रभावलाई समेत विशेष प्राथमिकता दिएर धुलिखेल नगरपालिकाले आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। धुलिखेल नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रमुख अशोक कुमार प्यान्जु श्रेष्ठ। हामीले पहिला स्वास्थ्य नीति र स्वास्थ्य ऐन ल्यायौँ। त्यो स्वास्थ्य नीति र स्वास्थ्य ऐन ल्याइसकेपछि धुलिखेल नगरपालिका क्षेत्रभित्रको स्वास्थ्यको क्षेत्रमा पूर्वाधार निर्माण, यसको प्राविधिक पक्षलाई बलियो बनाउने, जनशक्तिको व्यवस्थापन गर्ने र स्वास्थ्य सेवालाई गुणस्तरयुक्त बनाएर जनस्तरमा पुर्याउने भन्ने उद्देश्य हामीले राख्यौँ। जसको कारणले गर्दा अहिले धुलिखेल नगरपालिकामा 4वटा स्वास्थ्य चौकीहरू र एउटा चाहिँ सहरी स्वास्थ्य उपचार केन्द्र हामीले स्थापना गरिसकेका छौँ। अब धुलिखेल नगरपालिकाले सबभन्दा पहिला शिक्षा ऐन ल्यायौँ। त्यो शिक्षा ऐन अनुसार चाहिँ धुलिखेल नगरपालिका क्षेत्रभित्रको विद्यालयहरू मर्ज गऱ्यौँ हामीले। सरकारी विद्यालयहरू मात्र होइन, निजी विद्यालय पनि नगरपालिकाले चाहिँ त्यसलाई खरिद गरेर सरकारी विद्यालयमा मर्ज गर्यो। यो एउटा नमुना कामहरू हामीले गऱ्यौँ। 17 वर्षसम्म शिक्षक दरबन्दी मिलान नभएको मिलान गऱ्यौँ। नगरपालिका क्षेत्रभित्रको शिक्षकहरू जो रिटायर हुन चाहन्छ उनीहरूलाई प्री रिटायरमेन्टको कन्सेप्ट ल्याएर 2 वर्ष बाँकी भएकोलाई हामीले 1 लाख रुपियाँ, 3 वर्षमा बाँकी भएर हामीले 3 लाख रुपियाँ होइन, यसरी चाहिँ हामीले उनीहरूले एडिसनल उनीहरूलाई सुविधा दिएर पनि गऱ्यौँ। विद्यालयहरूको तपाईँ सबै स्कुलहरूको चाहिँ मास्टर प्लान पनि हामीले बनाइसकेका छौँ। अहिले सबै विद्यालयहरूमा, सबै स्वास्थ्य चौकीमा, सबै वडा कार्यालयमा हामी वाइफाई फ्री वितरण गर्दैछौँ। करिब धुलिखेल नगरपालिकामा रहेका विद्यालयहरूमध्ये 11वटा विद्यालयमा कम्प्युटर सेवा हामीले पुर्याइसकेका छौँ। निकट भविष्यमा आजको युग अनुसारको डिजिटल एजुकेसनलाई हामी कन्टिन्यू गर्छौँ। अब कृषि र पशुपक्षी क्षेत्रमा त नेपालको स्थानीय सरकारहरूमध्ये सबभन्दा पहिला चाहिँ कृषि ऐन ल्याउने नगरपालिका हो। यसमा हामीले अहिले 5वटा काम गरिरहेका छौँ। एउटा चाहिँ कृषिको रणनीतिक योजना बनायौँ, त्यो पनि पहिलो नै बनाएका हौँ र हामीले प्रति वर्ष कृषि क्षेत्रमा 2 करोडभन्दा बढी लगानी गरिरहेका छौँ। त्यसमा 6वटा काममा, एउटा काममा हाम्रो किसानहरूको उत्पादकत्व वृद्धि गर्नका लागि चाहिँ चाहिने औजारहरू अनुदानमा दिने प्रणाली स्थापित गरेका छौँ। दोस्रो चाहिँ धुलिखेल नगरपालिकाले एक उत्पादन एकवटा चाहिँ वडाको केन्द्र बनाउने भनेर कहीँ चाहिँ किवीको, कहीँ चाहिँ तरकारीको, कहीँ चाहिँ पशुपालनको, दुधको भनेर हामीले त्यो सुन्तलाको, आलुको भनेर हामीले प्रधानमन्त्री सुपर्जन आलु कार्यक्रम सुरु गरिरहेका छौँ र एउटा उत्पादनको केन्द्र बनाउने भनेर त्यसलाई प्राथमिकता दिएर उत्पादित वस्तुहरूलाई बाइ प्रडक्ट बनाउने भनेर तालिमहरू दिइरहेका छौँ र अहिले पशु अस्पताल बनाउने भनेर नगरपालिकाले लक्ष्य राखेका छौँ र प्रत्येक वडामा अहिले कम्तीमा 1 जना कृषि प्राविधिक र पशु प्राविधिक हामीले पुर्याउने भन्ने उद्देश्य राखेका छौँ। त्यसले अहिले आधा जति वडामा पुगिसकेको छ। बाँकी अब यो दरबन्दी सृजना गरेर हामी गर्छौँ। युवाहरूलाई पनि इनोभेटिभ, अहिले पढेलेखेका युवाहरूलाई चाहिँ सिप र उद्यमशीलतातर्फ लाने, अपाङ्गहरूलाई समाजको धेरै चिजबाट पछाडि पर्छ, त्यसले उनीहरूलाई हामीले पठन पाठन, सिप विकास, आय आर्जन र उनीहरूको चाहिँ वृद्धि विकासमा हामीले साझेदारी गर्ने भन्ने हिसाबले काम गरिरहेका छौँ। धुलिखेल नगरपालिकाले आफ्ना विकास निर्माणका काम सँगसँगै सुशासनका कामहरूलाई पनि प्राथमिकतामा अगाडि राखेको छ। तिनै कार्यक्रमहरू सँगसँगै वडा कार्यालय र विशेष गरी नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाई नगरपालिकाका गतिविधिहरू अगाडि बढाएको प्रमुख प्रशासकीय अधिकृत तारानाथ लुइटेलले बताउनु भएको छ। धेरैजसो सेवाहरू चाहिँ 0 लेभलबाट, शून्यबाट हामीले सुरु गर्नुपर्ने अवस्था थियो।
स्वास्थ्य त्यस्तै हो। स्वास्थ्य शून्य लेभलबाट भन्न खोजेको चाहिँ के भने हिजो स्थानीय निकाय नगरपालिका रहँदाखेरि स्वास्थ्य सेवा नगरपालिकाको तर्फबाट दायित्व अन्तर्गत पर्दैन थियो। शैक्षिक रूपमा कुनै स्थानीय तहले गरेका भए गर्थे, नत्र अनिवार्य दायित्वभित्रको विषय थिएन। सङ्घीय सरकार त्यति बेला केन्द्रीय सरकारका जिल्ला स्थित निकायहरूले गर्थे, व्यवस्थापनपट्टि त्यहाँबाट हुन्थ्यो। तर अहिलेको व्यवस्थाले के गर्यो भने आधारभूत स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य र सरसफाइ सेवा चाहिँ नगरपालिकाको क्षेत्राधिकार, स्थानीय तहको क्षेत्राधिकारभित्र हालिसकेपछि हामीलाई त्यो सेवा प्रारम्भ गर्नका लागि संरचना, जनशक्ति र विधि तिनवटा कुरा चाहिन्थ्यो। पहिलो कुरा संरचना भनेको हिजोका प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरू हस्तान्तरित भएर आए, तर सबै वडाहरूमा स्वास्थ्य संस्थाहरूको उपस्थिति थिएन। साबिक गाउँ विकास समितिहरूमा थिए र नगरपालिकामा एउटा थियो। 12वटा वडाहरूमा जम्मा 7वटा स्वास्थ्य संस्थाहरू मात्र थिए, 5वटा स्वास्थ्य संस्था थिए। त्यसैले हामीले पहिला भवन संरचना नभइकन पनि बाँकी 5वटै स्वास्थ्य संस्थामा, यद्यपि नेपाल सरकारको एक वडा एक स्वास्थ्य संस्थाको नीति त थियो, तर त्यसको लागि प्राविधिक आर्थिक सहयोग प्रारम्भमा थिएन। नगरपालिकाले आफैले 5वटा स्थानीय वडा लेभलमा स्वास्थ्य संरचनाहरू स्थापना गर्यो। हामीसँग भएकै जनशक्तिलाई त्यहाँ मोबिलाइज गर्यौँ र केही जनशक्ति चाहिँ हामीले निरन्तर करारमा लिएर सेवा त्यहाँबाट प्रदान गरिरहेका छौँ। त्यसपछि दोस्रो कुरा भनेको चाहिँ इन्स्टिट्युसनल मेमोरी र निर्णयको लागि आधारको लागि हामीले कानुन आवश्यक पर्थ्यो। त्यसैले आधारभूत स्वास्थ्य र सरसफाइ सुरुमा कार्यविधिको रूपमा ल्यायौँ र पछि चाहिँ हामीले त्यसलाई आधारभूत स्वास्थ्य र सरसफाइ ऐन बनायौँ। समायोजन पश्चात जनशक्ति पनि हाम्रोमा, जनशक्तिमा पनि अब लगभग हामीमा पूर्ति भयो। त्यसपछि चाहिँ हामीले स्वास्थ्य सेवाका कार्यक्रमहरू व्यवस्थापन गऱ्यौँ। नगरसभाले गरेका निर्णयहरू, निर्वाचित जनप्रतिनिधिहरू आउनु पूर्व उहाँहरूले जनता समक्ष गरेका अपेक्षाहरूलाई जोडेर हामीले स्वास्थ्य सेवा विस्तार काम गऱ्यौँ। आधारभूत भनिसकेपछि मूलत रूपमा अनिवार्य रूपमा दिनुपर्ने सेवाहरू भनेको जस्तो आधारभूत स्वास्थ्य उपचार सेवा र निःशुल्क रूपमा नेपाल सरकारले उपलब्ध गराउने औषधिहरू हामीले जुनसुकै समय पनि उपलब्ध हुने गरी स्वास्थ्य संस्थामा प्रबन्ध गऱ्यौँ। त्यो अहिले पनि छ। त्यति मात्रै होइन, हामीले त्यसका अतिरिक्त थप नगरपालिकाको तर्फबाट थप ज्येष्ठ नागरिकले नियमित उपयोग गर्ने औषधिहरू, दीर्घरोगीहरूले नियमित रूपमा प्रयोग गर्ने औषधिहरूलाई समेत निःशुल्क उपलब्ध गराउने औषधिको फ्रेमभित्र राख्यौँ र ती थप औषधिहरू पनि हामीले यहाँबाट उपलब्ध गराउँछौँ। त्यो नियमित रूपमा छ। दोस्रो चाहिँ मातृ स्वास्थ्य सेवा छ। मातृ स्वास्थ्य सेवा चाहिँ 2वटा बर्थिङ सेन्टरहरू छन्। 2वटा प्रजनन स्वास्थ्यसँग जोडिएर, महिला प्रजनन स्वास्थ्यसँग जोडिएर हेर्ने गरी बर्थिङ सेन्टरहरू 2टा सञ्चालित छन्। त्यसमा थप जनशक्ति हामीले प्रबन्धन गरेका छौँ। बाँकी वडाहरूको लागि चाहिँ धुलिखेल अस्पताल नजिक भएको कारणले अहिले हामीले थप बर्थिङ सेन्टरको औचित्य पछि पर्दैन भनेर विश्लेषण गर्दैछौँ। यसपटकको नगरसभाले चाहिँ अर्को एउटा थप बर्थिङ सेन्टर पनि जोड्नुपर्छ भनेर प्रस्ताव गरेको छ। यदि भयो भने वडाभित्र, नगरपालिकाभित्र 3वटा थप बर्थिङ सेन्टर पनि रहन्छन्। त्यसपछि हामी पूर्वाधारतिर गयौँ। पूर्वाधार भनेको हामीले स्वास्थ्य संस्थाहरू त सिर्जना गऱ्यौँ, तर पूर्वाधारहरू थिएनन्। त्यसैले सङ्घीय सरकारको सहयोगमा र हामी आफ्नै प्रयत्नमा पनि सबै अहिलेसम्म लगभग सबै स्वास्थ्य संस्थाहरू वडा नम्बर 3मा बाहेक, 3मा पनि पुरानो संरचना छ, 3मा बाहेक सबै स्वास्थ्य संस्थाहरूको भवन संरचना अहिले हामीले बनाइसकेका छौँ। नेपाल सरकारको एक स्थानीय तह एक अस्पताल, आधारभूत अस्पतालको जुन अवधारणा थियो, हामीले प्रारम्भदेखि नै सोचेका थियौँ कि त्यो कार्यान्वयन गर्न भनेर। त्यसैले धुलिखेल नगर क्षेत्रभित्र यो जिल्लाको सदरमुकाम भए पनि सरकारी अस्पतालमा रहेको सामुदायिक अस्पतालले व्यवस्थापन गर्नु परेको। त्यसैले बिमा लगायत निःशुल्क आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्न चाहिँ धुलिखेलका नागरिकहरूलाई निकै समस्या भएको छ। त्यसैले एउटा सरकारी अस्पताल यहाँ रहोस् भन्ने हाम्रो अपेक्षा थियो। सोही अनुरूप अहिले काभ्रे पञ्चायतमा त्यो अस्पताल एकदम तीव्र गतिमा निर्माणको क्रममा छ, भवन संरचना निर्माण गर्दैछ। प्रारम्भमा चाहिँ कोभिडको विषयमा सबै कि जान्ने कि सबै नजान्ने अवस्था थियो। सबैलाई कोभिडको बारेमा 2-4 कुरा जान्नै पर्ने वा नजान्ने, सबैलाई कोभिडको बारेमा केही नजान्ने जस्तो अवस्था थियो। यद्यपि हामीले प्रारम्भमा यो महामारी मात्रै, कोभिड त अब त्यति बेला पूर्वानुमान त भएन, तर महामारीको पूर्वानुमान गर्न सकिने अवस्था हुन्थ्यो।
त्यसैले महामारी व्यवस्थापन, स्वास्थ्य क्षेत्रको महामारी व्यवस्थापनका लागि हामी विशेष सतर्कता थियौँ नै। त्यसको लागि जनशक्तिको तालिम, आवश्यक औजार उपकरण, औषधि, त्यति बेला आवश्यक पर्ने औषधि, अन्य स्वास्थ्य सामग्रीहरूको विषयमा हामी सचेत थियौँ र अलिकति हामीलाई त्यसले केही सहयोग गर्यो कोभिड व्यवस्थापनमा। सुरुमा धेरै राष्ट्रिय स्तरमै त्यति बेला औषधिको, मास्कको, सेनिटाइजरको लगायतको यति हाहाकार रह्यो, तर हामी प्रारम्भमै ती व्यवस्थापन गरिसकेका थियौँ। पिपिई लगायतका सबै सामग्रीहरूको व्यवस्थापन गरेका थियौँ। शिक्षकहरूको व्यवस्थापनको सन्दर्भमा चाहिँ सङ्घ सरकारले हिजोको ऐनको प्रावधानहरूको निरन्तरता राखिरह्यो, नयाँ ऐन बनेन। त्यसैले शिक्षक व्यवस्थापन चाहिँ अलि जटिल नै रह्यो। पहिला हाम्रो विद्यालयहरूको सङ्ख्या धुलिखेल नगरपालिकाको जनसङ्ख्याको हिसाबले पर्याप्त नै थियो। भवन संरचनाहरूमा केहीमा अभाव थियो। हामीले भवन संरचनाहरू चाहिँ त्यति बेला भूकम्प पश्चातको पुनर्निर्माणको क्रम पनि चलिरहेको कारणले भूकम्प पुनर्निर्माण प्राधिकरण प्लस नेपाल सरकारको सहयोग र धुलिखेल नगरपालिकाको आफ्नै प्रयत्नमा पनि लगभग पूर्वाधारको हकमा चाहिँ सबै विद्यालयहरू चाहिँ हामीले आवश्यक पूर्वाधारहरू निर्माण गर्ने काम लगभग सकेका छौँ। केही चाहिँ निर्माणाधीन छन्, लगभग सकिँदैछन्। भनेपछि पूर्वाधारको अवस्थामा चाहिँ हामीले यो 5 वर्षमा कुनै ग्याप राखेनौँ। अब चाहिँ शिक्षा क्षेत्रको पूर्वाधारमा यो कमी छ भनेर गुनासो गर्नुपर्ने ठाउँ धुलिखेल नगरपालिकाको अवस्थामा छैन। शिक्षाको गुणस्तरमा चुनौती छ। अझै पनि सामुदायिक विद्यालयहरूमा विद्यार्थीको आकर्षण छैन। त्यो आकर्षण ल्याउने विषयमा पनि हामीले विद्यार्थी भर्ना अभियान सञ्चालन गऱ्यौँ। व्यापक रूपमा विद्यार्थी भर्ना अभियान सञ्चालन गऱ्यौँ। लगभग अहिले के देखिन्छ भने हामीले 95+ विद्यार्थीहरू चाहिँ प्रारम्भिक शिक्षा लिन्छन् भन्ने हाम्रो तथ्याङ्कीय आधारमा एडल्ट लिट्रेसी चाहिँ 100% छ भनेर हामीले धुलिखेल नगरपालिकालाई साक्षर नगरको घोषणा पनि गरेका छौँ गत वर्ष। भनेपछि साक्षरता अभिवृद्धि गर्नमा हामीले पहिलो अभियान चलायौँ, जुन सफल पनि भयो। हामीले साक्षर नगर भनेर घोषणा गर्ने मौका पायौँ। त्यसपछि अबको चुनौती भनेको चाहिँ गुणस्तरको कुरामा चाहिँ हामीले हाम्रो शिक्षा यो पठन पाठन प्रणालीमा केही परिमार्जन गर्नुपर्छ कि भनेर अभ्यासमा रहेको एउटा पद्धति बहुकक्षा बहुस्तर भन्छ, MGML। यो चाहिँ एउटा यहाँको स्थानीय संस्थाको साझेदारीमा नगरपालिका प्लस त्यो संस्थाको साझेदारीमा चाहिँ हामीले MGML भन्ने बहुकक्षा बहुस्तर शिक्षा प्रणालीको अवलम्बन गऱ्यौँ प्रारम्भिक तहमा। त्यसको नतिजा राम्रो भएको छ। सुरुमा 2टा विद्यालयबाट सुरु गरेको, अहिले हामीले 12भन्दा माथि विद्यालय 15 लगभग यो वर्ष विस्तारित भएर 17-18 पुग्दैछ। त्यति विद्यालयहरूमा MGML विधिबाट पठन पाठन गराउँछौँ। त्यो चाहिँ विद्यार्थी केन्द्रित पठन पाठन विधि हो। त्यसमा विद्यार्थी आफै सक्रिय हुन्छ, स्वभावैले त्यसलाई सक्रिय गराइन्छ। नगरपालिकाले आफ्नै स्रोतमा थप शिक्षकहरू, गत वर्ष चाहिँ थप शिक्षक हामीले नगरपालिकाको स्रोतबाट विषयगत, विशेषतः अङ्ग्रेजी, गणित र विज्ञान विषय पढाउने माध्यमिक तह र 8सम्मको आधारभूत तहमा हामीले शिक्षकहरू थप सङ्ख्यामा अतिरिक्त शिक्षकहरूको प्रबन्ध गऱ्यौँ। यसपटक चाहिँ प्रदेश र सङ्घ सरकारले केही सहयोग गरेपछि हामीलाई अलिकति सजिलो भएको छ त्यो अतिरिक्त शिक्षक व्यवस्थापनमा। त्यो पनि शिक्षा क्षेत्रमा चाहिँ अझै सङ्क्रमण नै बचेको छ। यो शिक्षक व्यवस्थापनदेखि लिएर हरेक विषयमा चाहिँ सङ्घीय हिजोको शिक्षा ऐन क्रियाशील नै छ। त्यो रहन्जेल हामीले गरेका हरेक क्रियाकलापमा फेरि शिक्षा क्षेत्रमा चाहिँ शिक्षकहरू मार्फत सञ्चालित हुने शिक्षकहरू चाहिँ अलि बढी राजनीतिक क्रियाकलापमा अलि बढी आबद्ध भएको जस्तो देखिन्छ। यसलाई राजनीतिक नै नभनौँ, अलि बढी देखिन्छ। सुरुका वर्षमा हामीले कृषि व्यवसाय प्रवर्धन ऐन बनायौँ र कानुनी ग्याप फुलफिल गऱ्यौँ कृषि क्षेत्रमा अलिकति बढोत्तरी गर्न भनेर, र पशु क्षेत्रको पनि कानुन कार्यविधिको रूपमा व्यवस्थापन गरेका थियौँ। यही नगरसभाबाट पशु व्यवसाय प्रवर्धन ऐन भनेर हामीले नगरपालिकाले गर्नुपर्ने दायित्वहरूको विषयलाई समेटेर 2टा ऐनहरू निर्माण गरेका छौँ। र अनि कृषि र पशुमा हाम्रो प्रारम्भमै सुरुकै वर्षमा पनि यो धुलिखेल कृषि र पशु क्षेत्रको लागि चाहिँ
अत्यन्तै किसानहरू अत्यन्त नागरिकहरू त्यसमा इन्भल्भ भएको कारणले त्यतातिर धुलिखेलको प्राथमिकता हुनुपर्छ भनेर सुरुका वर्ष पनि राम्रो बजेटहरू सुरुकै वर्षदेखि पहिलो वर्ष नै 1 करोड बजेट विनियोजित थियो। त्यसैले आवश्यकता बमोजिम उल्लेख्य सङ्ख्यामा बजेटहरू विनियोजन गरेका छौँ कृषि क्षेत्र पशुपालन क्षेत्रमा। कृषि व्यवसाय प्रवर्धन गर्नमा चाहिँ यो खण्डीकृत पद्धतिलाई परिवर्तन रूपान्तरण गरेर समूह सहकारीमा आधारित कृषि प्रणाली व्यवस्थापन गर्नुपर्छ भनेर पछिल्लो चरणमा हामीले प्रयत्न गरेका छौँ। त्यसैले समूह निर्माण, समूहको सिप विकास, क्षमता विकास लगायतका कार्यक्रममा हाम्रो कृषि क्षेत्रमा केन्द्रित छ। सुरुमा चाहिँ हामीले पहिचान गरेको तुलनात्मक रूपमा समाजमा पछाडि पारिएको समुदायलाई चाहिँ मूल प्रवाहमा जोड्न के गर्न सकिन्छ भनेर हामीले 5वटा विशेष, त्यसमा अपाङ्ग, दलित, जनजाति, महिला र युवा, यी 5वटा समुदायलाई चाहिँ मूल प्रवाहमा जोड्न कसरी सकिन्छ भन्ने सोच्यौँ र नगर प्रमुखको अध्यक्षतामा त्यसको वैधानिकताको कुरा पनि हुन्छ। त्यही कारणले नगर प्रमुखको अध्यक्षतामा नगर कार्यपालिकाकै मातहत रहने गरी 5वटा हामीले परिषदहरू गठन गर्यौँ। त्यो परिषदमा चाहिँ सबै वडाबाट तत्तत समुदायको एक जनाको प्रतिनिधित्व रहने गरी हामीले प्रबन्ध गरेका छौँ। त्यो भइसकेपछि परिषदको औचित्य र उपादेयता पनि सँगसँगै जोड्नका लागि हामीले नगरपालिका यसको चाहिँ मूल मकसदै के थियो भने तत्तत समुदायमा चाहिँ गरिबी पनि छ, पछौटेपन पनि छ, त्यसलाई माथि उकास्न अलिकति सहयोग होस् भन्ने नै थियो। त्यसैले हामीले के सोच्यौँ भने मेयर नगर प्रमुख गरिबी निवारण कोष भनेर प्रत्येक वर्ष हामी न्यूनतम 1 करोडको बजेटको व्यवस्थापन गर्छौँ त्यो कोषमा। र त्यो कोष मार्फत चाहिँ तत्तत समुदाय मार्फत, तत्तत परिषद मार्फत नीतिगत पृष्ठपोषण लिने, उहाँहरूलाई त्यो समुदायलाई के आवश्यकता छ योजना तर्जुमा भन्दा अगाडि र बजेट स्वीकृत भइसकेपछि नि कार्यक्रम तर्जुमा गर्नुभन्दा अगाडि चाहिँ हामी उहाँहरूको पृष्ठपोषण लिन्छौँ, नीतिगत छलफल गर्छौँ, बहस गर्छौँ। त्यो समुदायको आवश्यकता के हो, खोजी के गरेको छ, त्यो समुदायमा के कस्ता कार्यक्रमहरू, के कस्ता नीतिगत प्रबन्ध गर्दा चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ सन्तुलित हुन्छन्, समानुपातिक हुन्छन्, नगरपालिकाको विकास गतिविधि चाहिँ पोभर्टी रिडक्सनमा केन्द्रित हुन्छ भन्ने ध्येयले हामी ती परिषदहरूमा चाहिँ तत्तत विषयसँग सम्बन्धित क्षेत्र, उहाँहरूको विषयगत क्षेत्रमा रहेर हामी चाहिँ बहस गर्छौँ, छलफल गर्छौँ, नीति सम्वाद गर्छौँ र त्यसको आधारमा चाहिँ हामी बजेटको विनियोजन गर्छौँ। विनियोजित बजेटको क्रियाकलाप पहिचान गर्न समेत के क्रियाकलाप पहिचान हुने हो भनेर पहिचान गर्न समेत पनि हामी उहाँहरूकै पृष्ठपोषण लिन्छौँ। यो चाहिँ विशुद्ध नीतिगत पृष्ठपोषण लिने परिषदको रूपमा हामीले व्यवस्थापन गरेका छौँ। सिप विकास, क्षमता विकास, दक्षता विकास, प्रविधि हस्तान्तरण र व्यवसाय, स्वरोजगार प्रवर्धनमै केन्द्रित हुनुपर्छ भन्ने नै छ उहाँ। अधिकांश चाहिँ उहाँहरूलाई सिपको त्यो समुदायमा निश्चित समुदाय व्यक्ति पहिचान गरेर सिप प्रदान गर्ने, त्यसपछि उसको सिपमा आधारित प्रविधि हामीले के दिन सक्छौँ त्यो हस्तान्तरण गर्ने। अनि त्यसपछि तेस्रो कुरा चाहिँ व्यवसाय सञ्चालनको लागि प्रारम्भमा हामीले नगरपालिकाको तर्फबाट केही सहयोग गर्न सकिन्छ त्यो पनि गर्ने। त्यसपछि उहाँहरूले व्यवसाय सञ्चालन गरिसकेपछि ब्याङ्कसँग सहजीकरण गरेर सहुलियतपूर्ण कर्जा जो व्यवसाय सञ्चालनको लागि पुँजीको प्रबन्ध गर्ने जस्ता काममा उहाँहरूका बढी आकर्षण हुँदो रहेछ। त्यसैले धुलिखेल नगरपालिकाले व्यापक रूपमा तत्त समुदायले छनौट गरेका व्यक्तिहरूमा केन्द्रित रहेर चाहिँ सिप विकासका तालिमहरू विभिन्न विषयका जसले चाहिँ त्यो सिप प्राप्त गरिसकेपछि तत्काल ऊ चाहिँ कुनै न कुनै स्वरोजगारको काम प्रारम्भ गर्न सकोस् भन्ने ध्येयले हामीले प्लम्बिङ, ड्राइभिङ, हाउस वायरिङ लगायतका धेरै सङ्ख्यामा यो 4 वर्ष नै हामीले चाहिँ त्यो समुदायहरूमा सिप र क्षमता विकासका कार्यक्रमहरू हस्तान्तरण गऱ्यौँ। र अर्को कार्यक्रम पनि सँगसँगै जोडिएको यो उपमेयरसँग महिला कार्यक्रम भन्ने पनि छ। त्यसले चाहिँ विशेषतः महिला परिषद र महिला लक्षित कार्यक्रमहरूमा सहयोग गर्छ। यसले पनि महिलाहरूलाई उद्यम व्यवस्थापन गर्न वा उनीहरूको जीविकोपार्जनमा सहयोग गर्ने गरी के गर्न सक्छ भनेर खुला रूपमा
नागरिक स्तरमै हामी मान्छौँ। उहाँहरूले हामीलाई यो भयो भने हाम्रो जीविकोपार्जन र व्यवसाय प्रवर्धनमा सहयोग हुन्छ भन्नुभयो भने उहाँहरूलाई हामीले दिएकै छौँ। पहिला तालिम दिन्छौँ, सिप विकास गर्छौँ, क्षमता दिन्छौँ। त्यसपछि व्यवसाय प्रारम्भ गर्नका लागि जस्तो प्लम्बिङ व्यवसाय गर्छु भन्यो भने प्लम्बिङ औजारहरूको सेट दिने, सिलाइको व्यवसाय गर्छु, कटिङको व्यवसाय गर्छु भने मेसिन लगायतका सामग्रीहरू दिने, त्यसै ब्युटिसियनको काम गर्छु भन्यो भने त्यही प्रकारको सहयोग गर्ने। जस्तो अलिक फरक ढङ्गले पनि व्यवस्थापन गरिरहेका छन्। जस्तो एउटा अपाङ्ग समुदायहरूले त्यही सिप विकास गरेर एउटा उनीहरूद्वारा नै सञ्चालित एउटा चाहिँ अपाङ्गद्वारा नै सञ्चालन भएको एउटा मसला उद्योग पनि सञ्चालित हुन्छ। त्यसैले यसले चाहिँ अलिकति प्रभावकारी दिँदो रहेछ। तर यसको पनि रिजल्ट के हो, प्रभावकारिता कतिको छ भनेर हामीले यो वर्ष हामी सर्वेक्षण गर्दैछौँ। नगरपालिकाले 4 वर्ष सञ्चालन गरेका कार्यक्रमहरूको प्रभावकारिता के रह्यो त गरिब निवारणमा। यद्यपि साङ्केतिक रूपमा देखिया छ हाम्रो राष्ट्रिय सर्वेक्षणले, गरिब निवारण सर्वेक्षणले 30 वर्षको राष्ट्रिय लक्ष्य जुन छ 5 भन्दा तल पुर्याउने भनेको छ 2030 सम्म 15 वर्षे लक्ष्य। त्यो लक्ष्य हामीले अहिले क्रस गरेका छौँ। 5 भन्दा तल गरिबी भयो भनेर गत वर्षको गरिबी सर्वेक्षणले त्यो एउटा देखाएको छ। पोभर्टीमा केही न केही चाहिँ हाम्रा यी कार्यक्रमहरूले सपोर्ट नै गरेको हामीले ठानेका छौँ। र अर्को महिलातर्फ चाहिँ 3 प्रकारका कार्यक्रमहरू हामीले चलाएका छौँ। एउटा त अघि नै भने महिलाहरूलाई स्वरोजगार उन्मुख गराउन उनीहरूलाई तालिम दिने, सिप विकास गर्ने, अन्य व्यवसाय सुरु गर्नका लागि चाहिने सामग्रीहरू दिने, व्यवसाय उनीहरूले सुरु गरे भने पशुपालन व्यवसाय गर्छु भनेर पशु नै अनुदान दिने जस्ता कार्यक्रमहरू पनि हामीले गरेका छौँ। त्यसै गरी महिलातर्फ अर्को कार्यक्रम भनेको चाहिँ विशेषतः यो गर्भवती र सुत्केरी अवस्थामा महिलाको स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर सरकार, केन्द्रीय सरकारको पनि त्यो प्राथमिकताको कार्यक्रममा छ मातृ शिशु स्वास्थ्यको विषयमा। त्यसले चाहिँ उपमेयरद्वारा घरभेट कार्यक्रम, पोषणका युक्त खाना, लत्ता कपडा, औषधि उपचार जस्ता कुराहरूमा पनि हामीले सपोर्ट गरेका छौँ। र तेस्रो चाहिँ महिलाहरूको सुरक्षा, सामाजिक सुरक्षा प्रवर्धन गर्नका लागि बस पहिरवीय कार्यक्रमहरू चलाएका छौँ। र सदरमुकाममा भएको कारणले गर्दा जोखिममा परेका महिलाहरूको तत्काल जोखिमको अवस्थाको संरक्षण गर्नका लागि साबिकमा महिला विकास कार्यालयले सञ्चालन गरेको महिला सुरक्षित घर, जसलाई हामी सेफ हाउस भन्छौँ, त्यो चाहिँ पहिलोपटक धुलिखेल नगरपालिकाले स्वामित्व लिएर सञ्चालन गर्यो। त्यहाँ चाहिँ तत्काल जोखिममा परेका महिलाहरूको लागि त्यहाँ आवासको, मनोसामाजिक परामर्शको, जोडिन चाहन्छ भनेलाई सिप विकास र परिवारमा लगेर पुनर्मिलन पुनर्स्थापना गर्ने सम्भवको काम हाम्रो त्यो सेफ हाउस थ्रु सञ्चालन गरेका छौँ। गरेपछि अब यसको प्रभावकारिताको विषयमा पनि हामीले यो वर्ष सर्वेक्षण गर्दैछौँ। सायद हाम्रा कार्यक्रमको प्रभावकारिता कुन स्तरमा रह्यो भनेर सर्वेक्षणले नतिजा लगभग सबै कानुनहरू तर्जुमा भए। अनुसूची 8सँग सम्बन्धित 22वटा अधिकार क्षेत्र अधिकार सबै कानुनहरू हामीले तर्जुमा गरेर ती व्यवस्थित भए। 2टा कानुन बाँकी थिए। एउटा कानुन चाहिँ स्थानीय सेवाको व्यवस्थापन गर्ने विषय र अर्को चाहिँ भूमि व्यवस्थापन लालपूजा वितरण गर्ने, जम्मा जो 2टा जिम्मेवारी स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत कानुन चाहिँ बन्न सकेका थिएन। त्यो मध्ये पनि स्थानीय सेवाको व्यवस्थापन चाहिँ हामीले केलाई पढेका थियौँ भने यो निजामती कर्मचारीहरूको सङ्घीय ऐन आउला, तत्काल तुरुन्त आउला र त्यसपछि चाहिँ प्रदेश सरकारले पनि त्यो कानुन बनाउला। अनि त्यसपछि यो एक आपसमा इन्टरलिङ्केज भएको कारणले पनि हो हामीमा समायोजन भएका कर्मचारीहरू अधिकांश हिजोको साबिक निजामती सेवा ऐन 2049ले गाइड गर्नेछन्। अब भूमि व्यवस्थापनको विषय त अहिलेसम्म त्यो चाहिँ विशेष प्राविधिक विषय भएको कारणले सङ्घीय सरकारबाट हस्तान्तरण गर्ने, अहिले तत्काल हस्तान्तरण गर्ने सोच पनि भइनसकेको कारणले त्यसको चाहिँ अहिले तत्काल ऐन बनाएका छैनौँ। यो जग्गाको पूजा वितरण गर्ने जम्मा एउटा कानुन बनाउनु बाँकी छ हाम्रो एकल अधिकारका क्षेत्रभित्रको। र स्थानीय सेवा सम्बन्धी ऐन चाहिँ हामीले अहिले तर्जुमा गरेर नगरसभा पेश गरेका छौँ। सायद यो हाम्रो 10औं अधिवेशनले त्यो ऐन पारित गर्छ र कर्मचारीहरूको सेवा शर्त सुविधा व्यवस्थापन गर्न स्थानीय सरकारहरूले ऐन बनाउनै पर्छ। त्यो हामीले बनाएर पेश गरेका छौँ।